सत्ता साझेदार दल सहभागी उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले सरकारका काम कारबाहीको समीक्षा गर्दै गठबन्धनको सहकार्यलाई निरन्तरता दिने समझदारी गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको संयन्त्रको बैठकमा सहकार्यलाई थप मजबुत बनाउँदै छलफललाई निरन्तरता दिने सहमति भएको हो। बैठकपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारका काम कारबाहीको समीक्षा गर्दै गठबन्धनको सहकार्यलाई निरन्तरता दिने समझदारी भएको जानकारी दिनुभयो। अहिलेसम्म सरकारले गरेका काम कारबाहीहरूको बारेमा र आपसी समन्वयको बारेमा कहाँ के कमी कमजोरी रह्यो भन्ने विषयमा समीक्षाहरू भयो र आगामी दिनमा अझ मजबुत ढंगले यो सहकार्यलाई अगाडि बढाएर लैजाने भन्ने सहमति भएको छ र अब नियमित रूपमा यस प्रकारको भेटघाटलाई कायम राख्ने र निरन्तरता दिने भन्ने सहमति भएको छ। राष्ट्रपालाई पुनः सरकारमा ल्याउने बारेमा छलफल भइराखेको छ। यस विषयमा पनि कुराकानीहरू भयो। उपयुक्त समयमा राष्ट्रपा सरकारमा आउनु पनि सक्छ र त्यसको बारेमा केही प्राविधिक समस्याहरू छन्, छलफल भइराखेको छ। यसलाई निरन्तरता दिने भन्ने कुरा भएको छ। उहाँले बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउने विषयमा छलफल भए पनि राष्ट्रपति चुनावका बारे छलफल नभएको जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन सहभागी हुनुहुन्थ्यो। सरकारले चालू आर्थिक वर्ष 2079-80 को बजेटको मध्यावधि समीक्षा गर्दै बजेटको आकार घटाएको छ। सरकारले बजेटको आकार 2 खर्ब 44 अर्ब बराबरले घटाएको हो। प्रतिनिधि सभाको हिजोको बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चालू बजेटको मध्यावधि समीक्षा प्रतिवेदन पेश गर्नुहुँदै बजेटको आकार 14% घटाइएको जानकारी दिनुभयो। यसअघिको सरकारले ल्याएको चालू आर्थिक वर्षको बजेट 17 खर्ब 93 अर्ब रुपियाँ बराबरको रहेकोमा अब बजेटको आकार 15 खर्ब 49 अर्ब 79 करोड़ मात्र भएको जनाइएको छ। यो पहिलाको बजेट भन्दा 2 खर्ब 44 अर्ब रुपियाँले कम हो। अर्थमन्त्री पौडेलले चालू आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर लक्ष्य अनुसार 8% पुग्न नसक्ने उल्लेख गर्दै कोविडको समयमा लिएको सहजीकरणमा समयमै उचित निर्णय लिन नसक्दा अहिले समस्या परेको बताउनुभयो। अर्थतन्त्रको विद्यमान प्रवृत्ति आकलन गर्दा 8% को आर्थिक वृद्धि दर हासिल गर्ने चालू वर्षको लक्ष्य पूरा हुने देखिँदैन। कृषितर्फ धानको उत्पादनमा यस वर्ष केही वृद्धि हुने अनुमान रहेको र पर्यटन क्षेत्रमा क्रमशः सुधार हुँदै गएको देखिएको छ। यी सकारात्मक पक्ष भए पनि उत्पादनमूलक उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसकिरहेकोले आर्थिक गतिविधिमा सुस्तता आएको देखिन्छ। मुद्रास्फीतिलाई 7% को सीमाभित्र राख्ने लक्ष्य रहेकोमा 2079 पुस मसान्तसम्म आइपुग्दा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित वार्षिक बिन्दुगत मुद्रास्फीति 7.26% रहेको छ। चालू आर्थिक वर्षको सुरुवाती चरणमा बैंकिङ प्रणालीमा तरलता अभावको स्थिति रहेकोमा पछिल्लो समय सुधारोन्मुख रहेको छ। तरलता दबाव स्थितिका कारण अल्पकालीन ब्याज दरहरू बढेका छन्। अर्थमन्त्री पौडेलले राजस्व प्रशासन तथा प्रणालीमा सुधार गर्नुपर्ने विगतदेखि नै देखिएको भए पनि त्यसो हुन नसकेको उल्लेख गर्दै वर्तमान सरकारले भने यसलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले कृषि र पर्यटनमा सुधार हुने देखिए पनि उत्पादनमूलक क्षेत्रमा समस्या देखिएकाले पनि अर्थतन्त्रमा समस्या कायमै रहेको बताउनुभयो। यसअघि प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्रीका तर्फबाट संघीय मामला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले थारू आयोगको 4थो वार्षिक प्रतिवेदन पेश गर्नुभयो। यसअघि प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्रीका तर्फबाट संघीय मामला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले थारू आयोगको 4थो वार्षिक प्रतिवेदन पेश गर्नुभयो। हिजोको बैठकमा सांसदहरूले देशका समसामयिक अवस्थाका बारेमा बोल्नु भएको थियो। बैठकमा सांसद रघुजी पन्तले राष्ट्रपतिको सवारी व्यवस्थापनमा सरकार र सुरक्षा संयन्त्रको गलत निर्णयका कारण राष्ट्रपति संस्था बदनाम हुनु परेको उल्लेख गर्दै सरकारले यसबारे राजनैतिक तहबाट समस्याको समाधान खोज्नुपर्ने सुझाव दिनुभयो। सांसद ज्ञानेन्द्र बहादुर साईले शैक्षिक सत्र सकिन लाग्दा समेत जुम्ला लगायतका हिमाली जिल्लामा पाठ्यपुस्तक पुग्न नसकेको तर्फ सरकारको ध्यान
ध्यानाकर्षण गराउँदै आगामी शैक्षिक सत्रमा समयमै सबै क्षेत्रमा पाठ्यपुस्तक पुर्याउन माग गर्नुभयो। सांसद चन्द्रकान्त भण्डारीले लघुवित्तको चर्को ब्याजका कारण विपन्न वर्गका जनता मारमा परेको उल्लेख गर्दै यसको अनुसन्धान गरी समाधानको बाटो खोज्न सरकारसँग माग गर्नुभयो। यस्तै प्रतिनिधि सभाको बैठकमा बोल्ने अन्य सांसदहरूले आफ्नो क्षेत्रका समस्याहरूबारे सदन मार्फत सरकारको ध्यानाकृष्ट गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक फागुन 3 गते बुधबार बिहान 11 बजे बस्नेछ। गत शुक्रबार राष्ट्रपतिको सवारी सुरक्षा व्यवस्थापन गर्ने क्रममा भएको घटना सम्बन्धमा सरकारको वार्ता टोली र नेपाल चिकित्सक संघबीच विभिन्न 6 बुँदे सहमति भएको छ। वार्ता टोली र संघबीच हिजो भएको छलफलमा विशिष्ट व्यक्तिको सवारीमा सुरक्षा व्यवस्थापन गर्दा बिरामी तथा संवेदनशील संस्था तथा क्षेत्रहरूलाई असहज नहुने गरी विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 परिमार्जन सम्बन्धमा 1 हप्ताभित्र सुझाव पेश गर्ने, सुझावहरू कार्यान्वयनमा लैजाने लगायतका सहमति भएको नेपाल चिकित्सक संघका अध्यक्ष लोचन कार्कीले बताउनुभयो। सरकारले आज जनयुद्ध दिवसका रूपमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले नेपालको राजनीतिक परिवर्तनमा जनयुद्धले पुर्याएको योगदानको कदर गर्दै आज सार्वजनिक बिदा दिने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। विक्रमसम्म 2052 फागुन 1 गतेबाट शुरू भएको जनयुद्ध 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धको जगमा स्थापित अधिकार र उपलब्धि राष्ट्रका साझा सम्पत्ति भएको बताउनु भएको छ। 28औं जनयुद्ध दिवसका अवसरमा आज शुभकामना सन्देश दिनुहुँदै उहाँले नेकपा माओवादीले नेतृत्व गरेको भए तापनि जनयुद्ध पहिचान, अधिकार, मुक्ति, न्याय र स्वतन्त्रता चाहने सम्पूर्ण मुक्तिकामी एवं परिवर्तन प्रेमी नेपालीहरूको साझा दिवसका रूपमा रहेको बताउनुभयो। उहाँले जनयुद्धको 28औं वार्षिक उत्सवको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपालीहरू एवं विश्वभरिका परिवर्तन प्रेमी जनसमुदायमा शुभकामना व्यक्त गर्नुभएको छ। यस ऐतिहासिक दिनमा देश र जनताको मुक्ति एवं परिवर्तनका निम्ति आफ्नो अमूल्य जीवनको बलिदान गर्नुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु उहाँले शुभकामनामा भन्नुभएको छ। सम्पूर्ण बेपत्ता योद्धाहरूको स्मरण गर्दै उच्च सम्मान व्यक्त गर्दछु। घाइते र अपाङ्ग योद्धाहरूमा स्वास्थ्य लाभको शुभेच्छा सहित दीर्घ जीवनको कामना गर्दछु उहाँले शुभकामना सन्देशमा भन्नुभएको छ। नेपाली धरतीमा सञ्चालित जनयुद्ध महान र युगान्तकारी रहेको जनाउँदै उहाँले साहस, वीरता र उत्सर्गको त्यस ऐतिहासिक क्रान्तिले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक देशप्रेम एवं राष्ट्रियताप्रति समर्पित परिवर्तनको सपनालाई आत्मसात गरेको बताउनु भएको छ। प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी 2 महिनापछि पार्टीमा व्यापक रूपान्तरण गरिने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीको बागमती प्रदेशमा कार्यरत केन्द्रीय सदस्य सम्मिलित केन्द्रीय बागमती प्रदेश समन्वय समितिको बैठकमा प्रधानमन्त्रीले पार्टीमा गुणात्मक सुधारको आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पार्टीको स्थायी समिति बैठकले 2 महिना संगठनात्मक अभियान सञ्चालन गर्ने निर्णय गरेको र अब पार्टीका सबै नेता कार्यकर्ता जनतामा जानुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कैलालीको गेटामा निर्माणाधीन गेटा मेडिकल कलेजलाई नेपालकै पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयका रूपमा अघि बढाउने विषयमा छलफल गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले गेटा मेडिकल कलेजको मोडालिटीका बारेमा सुदूरपश्चिम क्षेत्रका विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्ने मन्त्री, सांसद, विशेषज्ञ, नेपाल सरकारका मुख्य सचिव, शिक्षा र स्वास्थ्य मन्त्रालयका सचिवहरूसँग हिजो प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्ड त्यस क्रममा आज विकास आयोजनाहरूको अनुगमन र निरीक्षणका लागि सुदूरपश्चिमको कैलाली र कञ्चनपुर भ्रमणमा जानुहुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले सार्वजनिक र निजी क्षेत्रको सहकार्य सुदृढीकरण व्यथितिको अन्त्य र युवाले पाइरहेको हैरानीलाई सम्बोधन गर्न जोड गरेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाजले हिजो आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकार सुशासन र समृद्धिको नयाँ यात्रामा अग्रसर रहेको र त्यसमा सफलता हासिल गर्नै पर्ने बताउनुभयो। चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते आइतबार उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगको हिजो बसेको बैठकले चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते आइतबार प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन गर्ने गरी निर्वाचनको मिति तोक्ने निर्णय गरेको हो। चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका रवि लामिछानेको नागरिकता प्रकरणका कारण सदस्य पद रिक्त भएपछि पुनः निर्वाचन हुन लागेको हो। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचन आयोगले आफ्नो 16औं वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिवेदन पेश गर्नु भएको हो। सो अवसरमा राष्ट्रपति भण्डारीले गत आर्थिक वर्षमा स्थानीय तहको निर्वाचन र चालू आर्थिक वर्षमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन सफलतापूर्वक सम्पन्न गराएकामा आयोगलाई धन्यवाद दिनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले गत आर्थिक वर्षमा भएका मुख्य गतिविधि र प्रतिवेदनको सारांश प्रस्तुत गर्नुभएको थियो। रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले निर्दिष्ट संवैधानिक दायित्वहरू सम्पादन गर्न तथा राष्ट्रिय हितलाई सम्वर्धन गर्न नेपाली सेनालाई समय सापेक्ष आधुनिकीकरण गर्दै लैजानु पर्नेमा जोड़ दिनु भएको छ। जंगी अड्डामा आयोजित प्रेतनापति समन्वयात्मक बैठकको हिजो उद्घाटन गर्नुहुँदै मन्त्री उप्रेतीले विद्यमान अन्तर्राष्ट्रिय तथा क्षेत्रीय परिस्थितिबाट उत्पन्न हुन सक्ने सुरक्षा खतरा र चुनौतीहरूसँगै जनतामा डर र त्रासको वातावरण सृजना गर्न क्रियाशील व्यक्ति वा समूहहरू राष्ट्रिय सुरक्षाका प्रमुख चुनौतीको रूपमा रहेको बताउनुभयो। लुम्बिनी प्रदेश सरकारका नवनियुक्त मन्त्रीले हिजो प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ लिनु भएको छ। नवनियुक्त मन्त्रीलाई प्रदेश प्रमुख अमिक शेरचनले हिजो प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा नेपालको संविधानको धारा 172 बमोजिम शपथ गराउनु भएको हो। मुख्यमन्त्रीको सिफारिशमा मन्त्री भएका आर्थिक मामला मन्त्री जोख बहादुर महरा, खानेपानी भौतिक पूर्वाधार विकास मन्त्री इन्द्रजित थारू, स्वास्थ्य मन्त्री विष्णु प्रसाद पन्थी, वन तथा वातावरण मन्त्री दुर्गा प्रसाद चौधरी, उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्री जानकी प्रसाद यादव, कृषि तथा भूमि व्यवस्था मन्त्री तुलसीराम शर्मा र सामाजिक विकास मन्त्री चन्द्रकेश गुप्ताले प्रदेश प्रमुख समक्ष शपथ लिनु भएको हो। हरेक वर्ष फेब्रुअरी 13 का दिन मनाइने रेडियो दिवसको यस वर्षको नारा रेडियो र शान्ति रहेको छ। विश्वभरि नै द्वन्द्व न्यूनीकरण र शान्ति निर्माणका लागि स्वतन्त्र रेडियोलाई महत्वपूर्ण खम्बाका रूपमा मान्ने गरिन्छ। सन् 2011 मा युनेस्कोले विश्व समुदायका लागि निरन्तर रूपमा प्रभावकारी सञ्चारको माध्यमका रूपमा कम खर्चमा सशक्त ढंगले दिएको योगदान स्वरूप सम्पूर्ण रेडियो कर्मी र श्रोताहरूको सम्मानमा आजको दिनलाई विश्व रेडियो दिवसका रूपमा मनाउने घोषणा गरिएको हो। यस वर्ष मनाइने रेडियो दिवसको मुख्य उद्देश्य रेडियोको महत्वका बारेमा सम्पूर्ण श्रोता र सञ्चार माध्यमबीच चेतना जगाउनु र रेडियो प्रसारणको माध्यमबाट सरकारमा जनताको पहुँच बढाउन नीति निर्माताहरूलाई घचघच्याउनु रहेको छ। रेडियो दिवसका अवसरमा शुभकामना सन्देश दिनुहुँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरदराजमा पुग्ने सहज माध्यम नै रेडियो भएकाले थप विकास हुनु आवश्यक रहेको बताउनुभयो। आज फेब्रुअरी 13 हाम्रो सहयोगले फागुन 1 परेको छ र आजै अब रेडियो र शान्ति भन्ने नाराका साथ संयुक्त राष्ट्र संघीय युनेस्कोमा आबद्ध राष्ट्रहरूको सबैको साझा प्रस्तावका रूपमा जुन यो रेडियो दिवस मनाउने गरिएको छ, यस अवसरमा म तपाईहरुको रेडियो मार्फत सबैलाई
हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रा रेडियो जो आम संसारको रूपमा स्थापित छ एउटा आम जनताका बीचमा पुग्ने अहिले पनि दूरदराजका ठाउँहरूमा पुग्ने एउटा माध्यम बनेको छ यस्ता खालका रेडियोहरूका थप विकास हुन सकुन् प्रगति हुन सकुन् र साँच्चैकै शान्तिका लागि समृद्धिका लागि हाम्रा सञ्चार माध्यमहरूले एउटा विकास गर्न सकुन् यस सन्दर्भमा र सबै श्रोताहरूलाई तपाईँहरूको रेडियोका मार्फतबाट म हार्दिक शुभकामना भन्न चाहन्छु। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेडियोहरूको सबलीकरणका लागि सरकार आफ्नो ठाउँबाट जिम्मेवार रहेको बताउनु भएको छ। विश्व रेडियो दिवसका अवसरमा आज रेडियो नेपालको अन्तर्संवाद कार्यक्रममा कुरा गर्दै मन्त्री शर्माले सूचना प्रवाहमा रेडियोको उत्तिकै महत्व रहेकाले रेडियोमा देखिएका समस्या सुधारका लागि सबै सरोकारवालासँग सुझाव समेत माग गर्नुभयो। सरकारले गर्नुपर्ने सरकारबाट कमी भएका कुराहरू के हुन् त्यो पनि सही ढंगले एउटा सही सुझावको रूपमा हामी कहाँ आइपुगोस् र त्यो आइपुग्यो भने हामी त्यसलाई सही ढंगले आत्मसात गर्ने त्यसका निम्ति फेरि त्यसलाई सुधार गर्न के गर्नुपर्ने सरकारले नीति नियम कानून अब अरू थुप्रै अब अन्य सहयोग के गर्न सकिन्छ इक्विपमेन्टदेखि लिएर सबै सहयोग कसरी गर्ने र फेरि त्यो रेडियोहरूलाई पनि कसरी गुणस्तरीय विश्वसनीय बनाउने भन्ने विषयमा स्वयं हामी सहकार्य गरेर अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ र यसको लिडरशिप चाहिँ यसको नेतृत्व रेडियो नेपालले गरोस् भन्ने मेरो आग्रह। मन्त्री शर्माले सबै रेडियोलाई गुणस्तरीय प्रभावकारी बनाउन सम्बन्धित सबैले आफ्नो ठाउँबाट सकारात्मक भूमिका खेल्नुपर्ने बताउनु भएको छ। उहाँले रेडियो नेपालको नेतृत्वदायी संचार संस्था भएकाले आधिकारिक सूचना प्रवाहमा रेडियो नेपालले खेलेको भूमिकाको प्रशंसा पनि गर्नुभयो। त्यस्तै मन्त्री शर्माले जनयुद्ध दिवसको समेत शुभकामना व्यक्त गर्नुभएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनु भएकी मन्त्री शर्माले रेडियोहरूलाई गुणस्तरयुक्त सामग्री उत्पादनसँगै थप विश्वसनीय बनाउन सम्बद्ध सबै पक्षको भूमिका सरकारले अपेक्षा गरेको बताउनुभयो। आवश्यक कानूनी तथा अन्य सहयोगका लागि सरकार तयार रहेको प्रतिबद्धता मन्त्री शर्माले व्यक्त गर्नुभएको छ। विश्व रेडियो दिवसको अवसरमा शुभकामना दिनुहुँदै युनेस्कोका सहायक महानिर्देशक तोफिक जेलेसीले संचार प्रविधिमा जतिसुकै विकास भए तापनि विश्वका करोडौं मानिसका लागि रेडियो अझै पनि सूचनाको प्राथमिक माध्यम रहेको बताउनुभयो। कैलाली र बर्दियाको भूभागलाई जोड्ने कर्णाली नदीको सनकट्टी घाटमा पक्की पुल निर्माण हुने भएको छ। यो पुलले कैलाली जिल्लाको टिकापुर नगरपालिका र बर्दिया जिल्लाको गेरुवा गाउँपालिकालाई जोड्नेछ भने पुलको निर्माणबाट गेरुवास्थित टापुका जनताले नजिकैको टिकापुरबाट सार्वजनिक सेवा सहज पाउने वातावरण बन्नेछ।